नमस्कार, म जनक युवा नागरिक अङ्कपत्रको माध्यमबाट सामाजिक जवाफदेहिता अभिवृद्धि गर्ने क्रममा हामीले स्वास्थ्य संस्था र विद्यालयमा मात्र सीमित भएका छैनौँ। यस सँगसँगै स्थानीय सरकारसँग समन्वय गरेर समुदाय स्तरमा पनि स्थानीय स्तरको विभिन्न सम्बन्धलाई उजागर पनि गरेका छौँ भने यसका लागि हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा विभिन्न कार्यक्रमहरू सञ्चालन पनि गरेका छौँ र अभियान सम्पन्न भए पश्चात नगरपालिका तहसँग पनि रहेर समीक्षा पनि गरेका छौँ र युवालाई हेर्ने सामाजिक दृष्टिकोणका लागि हामीले नगरपालिकासँग पैरवी पनि गरेका छौँ। छात्र शौचालय, सेनिटरी प्याड व्यवस्थापन, अपाङ्ग मैत्री शौचालय र महिनावारी व्यवस्थापन शौचालय लगायतका विभिन्न विषयमा रहेर पनि छलफल गरेर पैरवी गरेका छौँ। युवा नागरिक अङ्कपत्र कार्यान्वयन पश्चात चाहिँ वडा कार्यालयले 4 कोठे शौचालय चाहिँ निर्माण गर्नको लागि बजेट छुट्याएको थियो र त्यो शौचालय चाहिँ अहिले हामीले 4 वटा कोठा चाहिँ एकदम बच्चाहरूले प्रयोग गरेका छन् र त्यो शौचालय भइकन चाहिँ हाम्रो स्कुललाई धेरै चाहिँ सहयोग भएको हामीले फिलिङ गरेका छौँ। विद्यालय नर्सले चाहिँ किशोर अवस्थामा आएका बालबालिकाहरूलाई मानसिक समस्या भइरहेको हुन्छ, शारीरिक समस्या भइरहेको हुन्छ। यो कुरालाई चाहिँ उहाँले गएर क्लासमा काउन्सिलिङ गर्ने अनि तिमीहरूलाई किशोर अवस्थामा यस्तो हुन्छ, यस्तो असहज परिस्थिति आउन सक्छ भनेर उहाँले कहिले ग्रुप काउन्सिलिङ गर्नुहुन्छ भने कहिले चाहिँ सिङ्गल क्लिनिकमा ल्याएर समस्यामूलक बालबालिकाहरूलाई चाहिँ उहाँले परामर्श दिनुभएको छ र यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ बालबालिकाहरू जस्तो बेहोस हुने त्यस्तो काम्ने जस्ता गर्थे भने अहिले चाहिँ त्यो समस्या सट्टै हटेर चाहिँ हामीलाई एकदम राम्रो भएको छ। युवा नागरिक अङ्कपत्रमा चाहिँ हामीले खानेपानीको चाहिँ अलिक समस्या चाहिँ हाम्रो स्कुलमा भनेका थियौँ। अब त्यो पनि पछि चाहिँ समस्या समाधान हुन्छ भन्ने आशा राखेका छौँ।